फेरि भन न म नि हेर्छु हुइले हालेको थ्याङ्क यू क्या मलाई कस्तो लाज लाग्यो क्या बोल्दा हेलो एभ्रिवान फाइनली ब्याक टु माई युट्युब च्यानल है इट्स बिन अ लङ टाइम मैले भिडियो अपलोड गरिरहनु पाएकै छैन है कति साथीहरूले चाहिँ भन्नु भएको थियो कता अन्डरग्राउन्ड भयो के भयो भ्लग आएन भन्नु भएको थियो त्यस्तो होइन है म चाहिँ अलिक बिजी थिएँ अनि बिरामी अनि भर्खर रिकभर हुँदैछु फुल्ली रिकभर नै भएको छैन है अझै नि अनि अझै रुगा अलिअलि छ मेरो लास्ट टाइमको भ्लग चाहिँ तारेभिरको थियो अनि त्यसपछि तारेभिरको भ्लग बनाएदेखि नै मलाई चाहिँ अलिक सन्चो थिएन अनि पछि म गाउँ गएँ गाउँ गएर आएपछि झन् बिरामी के अहिले चाहिँ हामी गाउँबाट आएपछि ठिक भयो अनि आज यस्तो भ्लग बनाइदिउँ भनेर बुढानीलकण्ठ जाँदैछु है बुढानीलकण्ठ चिसेनी गुम्बा भन्दो रहेछ तर म अहिलेसम्म गएको छैन आजको वेदर पनि सही छ है 2-3 दिन भयो कि म भ्लग बनाऊँ भनेर बसेको पानी परेर हेट भिजो क्या आज चाहिँ वेदरले साथ दिइरहेछ हो रमाइलो हुन्छ होला होइन म चाहिँ ठ्याक्कै अहिले वसुन्धरा चक्रपथ आइपुगेँ चक्रपथको जाममा होइन यहाँ चाहिँ सधैँ जाम हुन्छ यस्तै हो यहाँ यस्तै हो म गएको पनि छैन क्या बुढानीलकण्ठ एकचोटि उता के अरे हाइकिङ गएको थियो बागद्वार त्यति हो मलाई बाटो पनि मजाले याद छैन हाइकिङ गएको थियो क्या रमाइलो भयो बागद्वार गएको थिएँ अनि यस्तो होइन 2 दिन चाहिँ सुत्यो होला क्या म 1 दिन हिँडेको 2 दिन चाहिँ ड्याङ्गै सुत्यो तर रमाइलो छ हाइकिङ गर्न रमाइलो हुन्छ त्यता हाइकिङ बागद्वार विष्णुद्वार के हो तर बागद्वार म गएको ठाउँ चाहिँ अति टाढा थियो क्या आज चाहिँ अलिक गर्मी है फेरि ढक त्यहाँ पुग्दाखेरि चाहिँ पानी पऱ्यो भने मेरो बिजोग होला त्यहाँ पोलायो क्या घामले फेरि आँखा आजको वेदर चाहिँ एकदमै सही छ कि सही अनि त्यहाँ चिसिने गुम्बा चाहिँ अलिक पुरानै गुम्बा हो अरे मलाई थाहै छैन भने तर हामी यता टोखातिर आउँदाखेरि यताउति आउँदाखेरि टाढैबाट देखिरहेको हुन्छ त्यो गुम्बा चाहिँ त्यहाँबाट चाहिँ भ्यू पनि सही देखिन्छ होइन एकदमै फ्रेस फिल हुन्छ त्यहाँ गएपछि भन्ने आशा छ मलाई होइन आजको वेदर पनि सही छ कि सही त्यही भएर त्यहाँबाट खतरा भ्यू देख्छ मलाई आशा छ है लेट्स सी के हुन्छ हजुर के भन्नुभएको हो र भइहाल्छ नि हजुर म यता माछा पोखरी थ्याङ्क यू क्या मलाई कस्तो लाज लाग्यो क्या बोल्दा के भयो पुरै नसुन्दा क्या फेरि फेरि भन न म नि हेर्छु हुइले हालेको हजुर ल मलाई त आउँदैन नि सब्सक्राइब गर है मेरो च्यानललाई विजय तामाङ हो म नि तामाङ हो नि बाई बाई रमाइलो रहेछ भाइ त्यहाँ बाइकमा थोरै क्रसिङ गएको थियो भाइ पनि भ्लगर रे
साइकलको भिडियो गर्दो रहेछ। म चाहिँ ठ्याक्कै यो बुढानीलकण्ठबाट यता निलो पुलबाट लेफ्ट लाग्यो है। यो बाटो त राम्रो रहेछ हौ। Hilo. लेफ्ट होला नि हैन। सही बाटो। ल हामी चाहिँ अब चिसेने गुम्बा आइपुग्यो है। बाइक यहाँ पार्किङमा छ। वहाँ माथि रहेछ गुम्बा। ल म चाहिँ अहिले ठ्याक्कै गुम्बाको पछाडि छु हैन। अनि यो गुम्बा हैन, गुम्बा भन्नु हुँदैन यहाँको अघि भनौँ न मामा पर्ने रहेछ। अनि उहाँले चाहिँ यसलाई गुम्बा हैन स्तूपा भन्ने रे। सबैले गुम्बा भन्दो रहेछ। म नि गुम्बा भनेर आएको। चिसिने गुम्बा, यसलाई चाहिँ चिसिने स्तूपा भन्ने रहेछ ठुलो गाउँ। अनि अब चाहिँ म जाँदैछु यता चिस्ने झरना भन्नु रहेछ, त्यता जान्छु। त्यहाँ चाहिँ पहिलातिर चाहिँ पब्लिक सबैले जान दिन्थ्यो अरे। अनि अहिले चाहिँ त्यहाँ खानेपानीको मुहान बनाउँदै रहेछ। अनि त्यहाँ गएर फोहोर सोहोर गर्ने अनि पौडी सौडी खेल्ने त्यस्तो गर्न पाउँदैन अरे। अनि सो म चाहिँ भिडियो फोटो अलिअलि मात्र खिचेर आउँछु। अब चिसिने झरना गएर भेटौँला भनेको। म हिँड्दा पनि अलिअलि फुटेजहरू देखाउँछु। त्यही हो। भाइ ह्यान्डसम छ नि है। ओ बाबा अब जान्छु ल, मेरो भ्लग हेर है। अब म जान्छु है। बाटो चाहिँ अति अप्ठ्यारो छ, अति